आईसीसी 19 वर्ष मुनिको महिला टी20 विश्वकप एशिया छनोट अन्तर्गत नेपालले भुटानलाई 4 विकेटले हराएको छ। भुटानले दिएको 67 रनको लक्ष्य नेपालले 13 ओभर 1 बलमा भेटायो। नेपालको जितमा सानु राजवंशीले नट आउट 30 रन बनाइन। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको भुटानले 20 ओभरमा 9 विकेट गुमाएर 66 रन बनायो। नेपालले पहिलो खेलमा कतारलाई 79 रनले हराएको थियो। दोस्रो खेलमा नेपाल युएईसँग 10 विकेटले पराजित भएको थियो। अब नेपालले आफ्नो चौथो खेलमा भोलि मंगलबार थाइल्यान्डसँग खेल्नेछ। 6 टोली सहभागी प्रतियोगितामा शीर्ष स्थानमा रहने टोली आउँदो वर्ष दक्षिण अफ्रिकामा पहिलो पटक हुन लागेको यू19 महिला टी20 विश्वकप खेल खेल्नेछ। प्रतियोगितामा समान 3-3 खेल जित्दै युएई शीर्ष र थाइल्यान्ड दोस्रो स्थानमा छ। नेपाल भने तेस्रो स्थानमा रहेको छ।